क्या ल एलिफेन्ट बसेछ ल त्यहाँ कस्तो राम्रो छु त्यहाँ थियो एलिफेन्ट बसेछ यहाँ ढुङ्गाको हेर स्ट्याचु एलिफेन्ट अरे बेलुका आउँछ यहाँ छ नि अङ्कलको हात्ती टिक टिक चल मेरे घर टिक टिक ल ल ल ल रुसेल पनि जा ल ल आशीर्वाद दियो ल ओ ल दिला ल ल गुड Bye bye. Thank you, Dai. Bye. है ल ल म खिच्दिन्छु ल फेरि एकछिन जाऊ उता नजिक जाऊ दिइरह ल रुसेल गो रुसेल जाऊ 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 लड्दै समाता ओके नो प्रब्लम ल यता ल एकजना अरू सुन्ता चाहिँ यतापट्टि गर ल ओके एकजना अझै बस पछि हेलो रुसेल कस्तो लागिरहेछ डर लागिरहेछ जाऊ न गएको छैन ल जाऊ न चढिहाल्नु हिँड्दैन जुत्ता त्यहीँ होस् ए ल ल ल म आएँ है यता हेर है ए हराउँदैन नि है ल ओके ल रुसेल रुवेन मलाई हेरी ल त्यो त डराएर कहाँ हुन्छ ल है तेरी ल ल पछि आउँछ सुनिन पनि हाँसेछ त ए हल्का भएर दुईजना मात्र भयो नि त्यहाँ होइन यो त हात्तीलाई के गरौँ यो त कुर्कुट हाल्छ अरे हल्ला अरे कुर्कुट हाल्छ अरे यता नि देखाऊ टिना खोलामा जाँदैछ रुवेन सेल सेल यो कति वर्ष भयो 22 वर्ष यो
यो त बुढो भयो होला है 45 आमा उहाँ बच्चै रहेछ उहाँ ट्रेनिङ हो त्यसलाई रुसेल उता हेर ऊ अर्को हात्ती सानो है हाम्रै उमेर गरेको छ बच्चा चाहिँ ट्रेनिङ हो सँगसँगै हिँड्यो भने आमासँग हिँडिरहेछ कन झर्ला राउन्डसम्म त टिना कन झर्ला यार पानी छ नचल खोला तरिरहेछ लमक झमक धमक झमक गर्दैछ चस्मा चस्मा बिहानै देखिन्छ होला कि अलि है जनावर त अलि बिहानै देखिन्थ्यो होला दुसन देखिन्छ कुनै ठेगानै हुँदैन जनावरको एक ठाउँमा बस्दैन रिजा नि त यतातिर बच्चा रहेछ कि यो छोरी है यो छोरी पछाडिको छोरा ए छोरी हो आमा पछि पछि जान्छ कि त्यता गयो आमा 50 वर्ष भयो त्यो अगाडिको अनि यो अहिले भर्खर 22 वर्ष अनि चाहिँ बाउले थप्दै भने जेन्जी रहेछ के जेन्जी रहेछ पछाडिको यो कति वर्ष भएको यो 4 वर्ष ए ओन्ली 4 इयर्स 4 वर्ष होइट किन रिसाएको छोरी भनेर यो चाहिँ आमा हो यो दुईटाको आमा हो यो अलिक खाइलाग्दो रहेछ है भर्खरै 22 वर्ष 22 केही चिजसँग डराउँदैन है कहाँ डराउँछ भाग केहीसँग डराउँदैन यो है माउ पनि त्यस्तै खालको है राजकली राजकली त्यो राजकली तपाईँहरूसँग भएको यो तुलसीकली पछाडिको छोरा राजकुमार ओ राजकुमार त्यही भएर त हेर्नु राजा हिँड्न हिँडेछन् एकजनासँग चाहिँ पुग्छ अहिले पनि 3-4जना सक्दैन पुग्नु हग्दै अडाउँदैन कि माथि किन त्यस्तो गरेको बोला होला न आमालाई 4 वर्ष त बल्ल बच्चा केटी हो रिसा होला कहिले उता कन्ट्रोल गरेर भएको छ त्यसलाई सिकाएको तालिम भइसक्यो तालिम भइसक्यो तालिमपछि सबै चिजमा पर्फेक्ट भइसकेको छ आशीर्वाद दिन्छ है माला लगाइदिन्छ त्यसले पनि यसले पनि 4 वर्षमा त्यति ज्ञानी भइसक्यो देखिए स्याल देखियो टाइगर देखियो दाइ तपाईँहरूले बाघ देख्नु भएको छैन है बाघले हान्छ हान्दैन यसलाई बाँकी हेरी है गैडालाई मारिदिन्छ बाघले
खै बच्चा कहाँ रुए सुशील देख्यो राइनो कस्तो लाग्यो डर लाग्यो डर लाग्यो खै यता नि हेर बुढी चिन्ता यता नि भुइँडो खेद्यो उता देख न घुम्यो मजा आयो ल यस खुल्ला ठाउँदेखि पाइयो क्या राम्रोसँग होइन कसो कसैबाट हो र नि चार दिन छ नि त्यसले त 4 दिन भने त है जाने यी रट्टी लिएर हुन्छ कसरी हिँड्ने भने थाहा हुन्छ नि अघि एउटा त्यहाँ देख्यो त्यहाँ झारीमा थियो ए हामीले देखेन ए फुच्चे हात्ती होइन फुच्चे हात्ती वहाँ गडा गडा थियो हात्ती राम्रो छ देख्यो गडालाई यसपालि राम्रो छ देख्यो है पहिला यहाँ खर्काट दिन्थ्यो यहीँ होइन अहिले बन्द गऱ्यो होइन धेरै वर्ष भयो मेरो आमाहरू आउनुहुन्थ्यो त्यसरी यहाँ हामी त शान्ति चोक हो त हामी त काठमाडौँ आएको पहिला चाहिँ मेरो घर त यहीँ हो तर यहाँ आउनुहुन्थ्यो कि पहिला सब गाउँको मान्छेहरू के अनि डडेलो लाउँथ्यो कि डडेलो लाएर उहाँसम्म पुग्थ्यो डडेलो यहाँबाट खर र अनि खडाइ बोकेर जान्थेँ खर छाउनलाई खडाइ बार यो यहाँ सौरा पनि जम्मै खडाइको थियो नि त होटलहरू सबै अहिले भत्काएर खर खडाइ है कस्तो राम्रो हुन्थ्यो दामी शीतल हुने एकदम जम्मै खडाइको त थियो नि त्यतिर माटोले लिपेको खडाइको हेर सानो तिमीहरूभन्दा सानो हो त्यही त 4 years 4 वर्षको यो पुच्चे मान्छे बोकेर हिँड्छ साह्रो ज्ञानी सक्छ बोक्नलाई 4 yearमा तिनीहरू बोकेर हिँड्छ 4 year हो तिमीहरू केही काम गर्दैन त्यसले कम काम गरेछ ऊ पराल खाँदै हिँडेछ पराल त यस्तो खाँदो रहेछ यिनीहरूले यत्रो चोर रहेछ यहाँ अरू मान्छे छिर्न पाउँदैन है पहिला टिकट 2 रुपियाँ थियो पहिला जमाना यो खराइ खर गरिदिएला यता नि खोलै रहेछ यो खोला नि के हो यो त यस्तो सुन्ता एक दुईवटा उ गर न यस्तो भिडियो खिच तेर्सो पछि जोड्नु हुन्छ क्या
ठाडो अनि तेर्सो छ यता त्यता नि खिच मतिर नि देखाऊ टिना त सानो हुँदाखेरि आएको थियो हामी हँसिया चाहिँ किन यो भनेपछि त्यो आमा यो छोरा यो दाइ हो यो दिदी हो त्यसको ए यो दिदी ए त्यो पनि छोरी हो यो पनि छोरी हो ए यो पनि छोरी है यो पनि छोरी होइन छोरी त्यो बहिनी हो भाइ ए यो बाउ ए आमा अनि त्यो बाउ ए अर्को पोथी यो चाहिँ आमा हो हामी चढेको साथी ल हात्ती अनि साथी चो हात्ती पछि टन टन त्यहाँ हैट आयो हात्ती पछि ल हात्ती आयो डियर छ यहाँ ल रातो बोलिसक्यो धन्न उयो लगायो अब पर्सि जाऊँ काठमाडौँ पऱ्यो यहाँसम्म पर्सि नआएकै